नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। उपनिर्वाचनको प्रचार प्रसार अन्तिम चरणमा। तर्नहुँको डुम्रेमा आयोजित सभामा सत्तारूढ दलका शीर्ष नेताको सम्बोधन। एमाले र रासोपाको पनि आक्रामक प्रचार। संवैधानिक परिषद बैठक प्रधान न्यायाधीश सिफारिस गर्न असफल। ओलीले खोजे संसदीय समितिमा सम्मानजनक हिस्सा। एमाले हलो अड्काएको सत्तारूढको आरोप। देशभर गर्मी बढ्यो। तापक्रम 40 डिग्री भन्दा बढी। तराईका जिल्लाहरूमा लूको जोखिम। भोलि बदली हुने प्रक्षेपण। स्वास्थ्यमा विशेष ध्यान दिन चिकित्सकको सुझाव। भारत बन्यो विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश। हालको जनसङ्ख्या 1,42,46,86,00,000। चीन दोस्रो स्थानमा। र एसीसी प्रिमियर कपमा कुवेत विरुद्ध युएई 143 रनले विजयी। अरविन्द्रले खेले 185 रनको विस्फोटक शतकीय इनिङ्स। ओमानले कतारलाई 40 रनले हरायो। अब प्राइम न्यूज विस्तारमा। प्रमुख राजनीतिक दलहरूको निकम्मापनका कारण 14 महिनादेखि सर्वोच्च अदालत कायम मुकायमकै भरमा चलेको छ। लामो समयदेखि रिक्त प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक पनि बिना निष्कर्ष टुङ्गियो। नेपाल बारले आन्दोलन गर्ने चेतावनी दिइरहँदा परिषद भने गम्भीर देखिएन। प्रधान न्यायाधीशको नाम सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री प्रचण्डले बोलाएको संवैधानिक परिषदको बैठकमा सदस्यका हैसियतमा पुगेका विपक्षी दलका नेता केपी शर्मा ओलीले संसदीय समितिको सभापति लगायत शान्ति प्रक्रियाका अन्य विषय प्याकेजमा टुङ्ग्याउनु पर्ने अडान राखेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। सत्तारूढ दलले प्रमुख प्रतिपक्षी एमाले शान्ति प्रक्रियाका बाँकी काम र संवैधानिक निकायका पदाधिकारी नियुक्ति रोक्न खोजेर राज्यलाई केही गर्न नदिने खेल सुरु गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाका विषयगत 10 र 2 संयुक्त समिति गरी 12 मध्ये लेखा समिति, संसदीय सुनवाई समिति तथा राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति सहित 4 समितिका सभापति आफूले पाउनुपर्ने ओलीले दाबी गरेका थिए। यी समितिको सभापति आफ्नो दलले पाए। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्न सहयोग गर्ने पनि ओलीको भनाइ थियो। तर सत्तारूढ दलले लेखा समिति बाहेक अन्य समिति बहुमतका आधारमा निर्णय गरिनुपर्ने अडान राखेपछि अध्यक्ष ओली बैठकबाट बाहिरिएका थिए, जसका कारण परिषदले प्रधान न्यायाधीश सिफारिस गर्न सकेन। संवैधानिक परिषदले गर्ने संवैधानिक निकायका पदाधिकारी सिफारिस तथा अनेकौं विषयमा परिषदको सदस्यको हैसियतले विपक्षी दलको नेताको भूमिका महत्त्वपूर्ण हुन्छ। तर हरेक महत्त्वपूर्ण विषयलाई अड्काएर ओलीले सरकारलाई काम गर्न रोक्न खोजेको सत्तारूढ दलको भनाइ छ। समग्र सबै विषय सहित भनेर उहाँले उठाउनु भएको छ। अब हाम्रो धारणा के हो भने एकपछि अर्को गरी सबै कुरा अल्झाउने हो भने राज्यले केही पनि गर्न सक्दैन। राज्यहरूले कहीँ न कहीँ अहिलेको संसदको गणितीय खेलको बीचबाट केही प्राप्ति गर्ने कुरा, आफ्नो केही जिम्मेवारी पाउने कुरा, माग गर्ने कुरालाई हामीले अस्वाभाविक मान्दैनौँ। तर अल्झाइरहने कुरा, रोकिरहने कुरा, शान्ति प्रक्रिया रोक्ने, संवैधानिक निकायहरू रोक्ने, नागरिकता सम्बन्धी कुरा रोक्ने, केही पनि अगाडि बढ्न नदिने कुरा गरियो भने वास्तवमा त्यसले देशले केही पनि निकास पाउँदैन। देशले निकास पाउने भनेको त सबैले चाहिँ सम्बन्धित विषयहरूमा आफूप्रति फर्केर जिम्मेवार बनेर मात्रै हो। प्रमुख प्रतिपक्षी दल एमाले भने संसदलाई प्राथमिकतामा राखेर काम गर्न र सरकारलाई जवाबदेही बनाउन पनि सरकारसँग प्याकेजमा नै एमाले सहमति खोज्न चाहेको बताएको छ। संसदीय समितिको कुरा छ, संवैधानिक परिषदको कुरा छ। संवैधानिक परिषदले टुङ्ग्याउनु पर्ने विषयलाई पनि प्राथमिकतामा राखौँ। संसदका समितिहरू र संसदमा प्राप्त हुने बिजनेसलाई पनि अलिक प्रभावकारी बनाऊ भन्ने कुरामा एमालेको भूमिका या अग्रसरता यतिखेर हामीले देख्छौँ। तपाईँहरूले जे कुरा भन्नुभयो, हाम्रो अध्यक्षले यसरी जाउँ भनेर चाहिँ जे कुराको निर्देश गर्नुभयो, आज त्यो बाटोबाट मात्रै संसदले प्रभावकारी भूमिका प्राप्त गर्ने कुरा, सरकारलाई जवाबदेही बनाउने कुरा, यो अन्यलतालाई अन्त गर्ने कुरामा एमाले बढी जनताप्रति जवाबदेही। संसदीय समितिको नेतृत्व लिन एमाले मात्र होइन, अन्य दलहरूले पनि अनेकौं प्रपञ्च गरिरहेका छन्।
समितिको सभापतिले कानुन निर्माणमा प्रभाव पार्न सक्ने, राज्य सञ्चालनसँग प्रत्यक्ष जोडिने, दलीय स्वार्थ अनुकूल काम गर्न सक्ने, साथै समितिको सभापतिले आफ्नो करियरलाई थप प्रभावशाली बनाउन सक्ने हुँदा दलका नेताहरू समितिको सभापति हात पार्न मरि मेटेर लागेका छन्। संसदीय समितिको सभापति तथा शान्ति प्रक्रियाका विषय टुङ्ग्याउने बारे सत्ता पक्ष र प्रतिपक्ष बीच विवाद देखिएका कारण यी विषयलाई सहमतिमा टुङ्ग्याउनु पर्ने नेताहरूको भनाइ छ। कुराकानीहरू पनि भइरहेछन्, समझदारी हुन्छ भन्ने आशा छ। त्यही एउटा समझदारीकै साथमा जाने कुरा नै राम्रो हो नि, त्यसमा प्रयास भइरहेछ। चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाएसँगै सर्वोच्च कामुकै भरमा छ। सर्वोच्च अदालत तदर्थवादमा चलेको भन्दै नेपाल बारले पनि आन्दोलन गर्ने चेतावनी दिएको सन्दर्भमा बसेको बैठकमा पनि एमाले हलो अड्काएको सत्ताधारी दलको बुझाइ छ। सत्तारूढ दलले शान्ति प्रक्रिया भाँडियो भने एमाले पनि जवाफ दिनुपर्ने बाध्यता रहेको भन्दै सङ्क्रमणकालीन न्यायको विषयमा समितिको सभापति लगायत अन्य विषयमा बार्गेनिङ गर्नु जिम्मेवार दललाई नसुहाउने बताएको छ। बुधबारकै संवैधानिक परिषदको बैठकबाट एमाले जे सन्देश दिन खोजेको छ त्यसले सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध थप चिसिने स्थिति देखिएको छ। वैशाख 10 गते हुने उपनिर्वाचनको मिति नजिकिएसँगै 3 जिल्लामा चुनावी सरगर्मी बढेको छ। दलका शीर्ष नेताहरू जिल्लामा पुगी चुनावी सभामा व्यस्त छन्। सत्तारूढ दलका शीर्ष नेताहरू आज तनहुँको डुम्रे पुगी संयुक्त चुनावी सभालाई सम्बोधन गरेका छन्। सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खहरे खोला डरलाग्दो गरी आए पनि क्षणभरमा सुकेर जाने टिप्पणी गरे। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सोडिम वाग्ले प्रति लक्षित गर्दै खहरे खोलाको संज्ञा दिएका हुन्। उनले गोविन्द भट्टराई त्याग तपस्या गरेको व्यक्ति भएकाले भट्टराईलाई जिताउन आग्रह समेत गरे। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी व्यवस्थाले मात्रै समाजमा देखिएका अनैतिकताहरू समाप्त हुने बताएका छन्। बुधबार काठमाडौँमा नेकपा एकीकृत समाजवादी निकट अनिराज सुब्यूले आयोजना गरेको कार्यक्रममा खनालले मुलुकमा समाजवादी व्यवस्था स्थापना गरेर मात्रै समाजको दमन, शोषण र भ्रष्टाचार समाप्त हुने बताएका हुन्। उनले आफ्ना पार्टीका संगठनहरूको चरित्र समाजवादी चरित्र भएको जिकिर गरे। उनले आजको शिक्षा प्रणालीले जनताले चाहेको शिक्षा नपाइरहेको भन्दै समाजवादी शिक्षा प्रणालीमा रूपान्तरण गर्नुपर्ने धारणा राखे। हामी समाजवादी व्यवस्था स्थापना गरेर मात्रै यो समाजमा भएका शोषणहरू, दमनहरू, अन्यायहरू, अत्याचारहरू, व्यभिचारहरू, भ्रष्टाचारहरू, अनैतिकताहरू समाप्त हुन्छन् भन्ने हाम्रो गहिरो विश्वास छ। त्यसकारणले हाम्रो अनिराज सुब्यूको चरित्र अब समाजवादी चरित्र पनि हो। हामी समाजवादको लागि पनि लडिरहेका छौँ। हक र अधिकारका निम्ति हामी सङ्घर्ष गर्छौँ। हामी त्यो हित हक र अधिकारको निम्ति सङ्घर्ष गर्ने कुराहरूमा एकछिन पनि हामी चुप लाग्दैनौँ। हामी हर क्याम्पसमा होस्, विश्वविद्यालयमा होस्, +2 विद्यालयमा होस्, हामी जुनसुकै ठाउँहरूमा पनि विद्यार्थीका हित हक र अधिकारको निम्ति सङ्घर्ष गर्छौँ। यो पनि हाम्रो एउटा चरित्रको कुरा हो। त्यसपछि यो 5औँ भनेको चाहिँ हामी समाजवादी शिक्षा पद्धतिका निम्ति सङ्घर्ष गर्छौँ। आजको शिक्षा पद्धतिले हामी आम नेपाली जनताले चाहेको कुरा दिन सकिरहेको छैन। हामीले यो देशमा जस्तो जनशक्ति चाहन्छौँ त्यो जनशक्ति आजको शिक्षा पद्धतिले विकास गर्न सकेको छैन। यो शिक्षा पद्धतिलाई आमूलचूल परिवर्तन गर्नुपर्ने आवश्यकता छ। आजका यो पाठ्यक्रमहरूलाई बदल्नुपर्ने आवश्यकता छ। त्यो बदल्दै जबसम्म समाजवादी शिक्षा पद्धति लागू गर्ने अवस्था हुँदैन त्यस बेलासम्म हामीले आम विद्यार्थीहरूलाई विद्यार्थीको पनि हित गर्न सक्दैनौँ। हामीले गर्ने काममा हाम्रो कामको ठोस कार्यदिशा हुनुपर्दछ। त्यो कार्यदिशाका आधारमा हामीले स्वच्छ ढङ्गले अनिराज सुब्यू भनेको के हो, अनिराज सुब्यूका कर्तव्य दायित्वहरू के हुन्, त्यो कुरालाई बुझेर हामीले भूमिका खेल्न सक्यौँ भने मात्रै वास्तवमा सुब्यूलाई ठिक दिशामा लान सकिन्छ। विगत कालमा कतिपय सुब्यूमा निर्वाचित मानिसहरूले गलत धन्दाहरू गर्ने गरे, भ्रष्टाचार समेत गर्ने गरे।
त्यसले गर्दा सो भ्यू बदनाम पनि गराउन खोजिएको छ। त्यसबाट तपाईँ हामी बस्नुपर्छ र सो भ्यूलाई बचाउने काम गर्नुपर्छ। सो भ्यू वास्तवमा सम्पूर्ण विद्यार्थीहरूका हित, हक र अधिकारका निम्ति लड्ने अत्यन्त महत्त्वपूर्ण संस्था हो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले अहिले मुलुकको राजनीति फाडिएका कारण जनतामा निराशा छाएको बताए। खराब अवस्थाको राजनीतिलाई सही दिशामा ल्याउनुपर्ने अवस्था आएको भुसालको भनाइ छ। 3 दिन 4 दिन 5 दिन भित्रै राज्यमा लुट मचाउन थालिसकेका मान्छेहरू सडकमा हिरो भएर हिँडिरहेको यो भन्दा भाडिएको राजनीति के हो? आज राजनीति भाडिया छ, त्यसैले समाज भाडिया छ र त्यो समाज भाडिएको कुरा सामाजिक सञ्जालहरुमा देख्न सकिन्छ। जुन सामाजिक सञ्जालमा 3 दिन मान्छे राखिदियो भनेदेखि बौलाउनका लागि पर्याप्त छ। यो अवस्था हाम्रो राष्ट्रिय जीवनको संकटपूर्ण अवस्था हो। यस कारणले हरेक त्यो विद्यार्थी, हरेक जिम्मेवार विद्यार्थी जसको थोरै पनि आफ्ना परिवारका प्रति, बाबा आमाका प्रति, आफ्नो समाजका प्रति, आफ्नो मुलुकका प्रति दायित्व छ भनेर बुझ्छ, त्यो विद्यार्थीका लागि, त्यो युवाका लागि आज यसका विरुद्धमा विद्रोह गर्न, यसका विरुद्धमा खडा हुनका लागि पर्याप्त ठाउँ बनिसकेको छ। मैले भन्नुको अर्थ के हो भने जोसुकै पनि विद्यार्थी यदि परिवारका प्रति, समाजका प्रति, आजको बिग्रदो अर्थतन्त्रका प्रति, राजनीतिका प्रति, यो सारा बिग्रदो सत्यानाशका प्रति र मूलतः आफ्नै जीवनका प्रति, आफ्नो भविष्यका प्रति यदि ऊ जिम्मेवार छु भन्छ भने, भन्ठान्छ भने उसले आज धेरै गम्भीरतापूर्वक म अब मुलुकका लागि केही जिम्मेवारी बोक्छु भनेर तयार हुनुपर्नेछ। उनले अब व्यक्ति केन्द्रित नभई देश र जनतालाई हितमा राखेर राजनीतिलाई अघि बढाउनु पर्ने भन्दै यसलाई युवा विद्यार्थीहरूले गहन रूपमा महसुस गर्नुपर्ने बताए। नेकपा एमालेका सचेतक महेश बर्दौलाले निकुञ्जको सीमा हेरफेरका लागि संसदीय समिति गठन गर्न माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै बर्दौलाले मध्यवर्ती क्षेत्र आवश्यकता नभएको भन्दै निकुञ्जको सीमा हेरफेर गर्न संसदीय समिति गठन गर्न माग गरेका हुन्। उनले मध्यवर्ती क्षेत्रलाई राष्ट्रिय वनको क्षेत्रको रूपमा अघि बढाउनु पर्ने उल्लेख गरे। मध्यवर्ती क्षेत्र आसपास नयाँ उद्योग सञ्चालन गर्न कठिनाई भएको भन्दै उनले मध्यवर्ती क्षेत्रको समस्या दिगो रूपमा समाधान गर्नुपर्ने बताए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले संसद बैठक बस्दा ठूलो खर्च हुने गरेको बताउँदै अचानक बैठक स्थगित गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने सुझाव दिइन्। संसद र सरकार बीच समन्वयको खाँचो देखिएको उनको भनाइ छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले ठूला भ्रष्टाचारका विषयमा अख्तियारले अध्ययन र मुद्दा दायर गर्नका लागि ढिलाइ भइसकेको बताए। उनले ठूला मुद्दामा तल्लो तहका कर्मचारी मात्रै मुछिने गरेको र मुख्य व्यक्तिलाई बयान समेत लिन नसकेको आरोप लगाए। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सार्वजनिक संस्थामा अख्तियार प्रवेश गर्न खोज्नुलाई स्वाभाविक र स्वागत योग्य भएको बताएका छन्। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद बडुले यस्तो बताएका हुन्। अख्तियारको क्षेत्राधिकार विस्तार गर्दा अहिले प्राप्त क्षेत्राधिकार भित्रको विषय उपेक्षामा पर्न सक्नेतर्फ ख्याल गर्नुपर्ने उनको राय छ। नेकपा एमाले र जसपा लगायतका दलका सांसदहरूले पनि विधेयकको स्वागत गरेका छन्। हाम्रो देशमा घोटाला र भ्रष्टाचार हुन बाँकी सायदै कुनै चीज नहोला। हरेक निर्णयमा कमिसन, हरेक खरिदमा भ्रष्टाचार गनाउँछ। यहाँ हैसियत अनुसार जसले जेमा सक्छन् त्यसैमा घोटाला गरिदिन्छन्। भ्रष्ट बन्दै गएको यो देशमा सुन्दै आङ जिरिङ्ग हुने गरी चित्तामा समेत भ्रष्टाचार हुने गरेको पाइएको छ। दाउरा बेच्ने डिपोदेखि किन्ने घाट सेवाका कर्मचारीसम्म मिलेर एउटा चित्ताबाट
50 किलोसम्म दाउरा खाने गरेको रहस्य फेला परेको छ। चितामा समेत भ्रष्टाचार सुन्दा जति अप्रिय लाग्छ, वास्तविक तथ्य त्यो भन्दा डर लाग्दो भेटिएको छ। पशुपतिनाथ क्षेत्रमा रहेको आर्यघाटमा दैनिक सरदर 50 वटा शव जल्छन्। शव आउनु पूर्व नै सहजताका लागि भन्दै यसरी चिताहरू तयार पारेर राखिन्छन्। तर यसरी तयार पारिएको चितामा समेत घोटाला हुने गरेको भेटिएको छ। घाटका कर्मचारीका अनुसार एउटा शव जलाउन सरदर 250 किलो दाउरा आवश्यक पर्छ। मृतकका आफन्तसँग सोही अनुसार प्रति केजी 12 रुपैयाँका दरले 3000 रुपैयाँ लिने गरेका छन्। तर चिता 250 किलो दाउराको होइन, जम्मा 200 किलोको मात्रै बनाउने गरेको पाइएको छ। अर्थात् पशुपति क्षेत्र विकास कोष अन्तर्गतका घाटका कर्मचारी र वन निगम अन्तर्गतको पशुपति दाउरा डिपोका कर्मचारी मिलेर हरेक चितामा 50 किलोसम्म घोटाला गर्ने गरेको भेटिएको छ। चितामा समेत कसरी गर्छन् घोटाला, यो तथ्य पत्ता लगाउन हामी रिपोर्टिङका लागि आर्यघाट पुग्यौं। मृतकसँग 250 किलो दाउराको पैसा असुल्ने घाट सेवाले 250 किलोको नै चिता बनाउँछ कि त्यो भन्दा कमको, यो तथ्य पत्ता लगाउने एउटै उपाय थियो शङ्कास्पद ढङ्गबाट शव आउनु पूर्व नै तयार पारिएको चिताको दाउरा जोख्नु। सोही अनुसार हामीले घाट सेवा र दाउरा डिपोका कर्मचारीलाई चिताको दाउरा जोख्न भन्यौं। निकै बेरको आनाकानी पछि उनीहरू चिताको दाउरा जोख्न तयार भए र दाउरा उठाएर जोख्नका लागि पशुपति दाउरा डिपोतर्फ अघि बढे। सुरुमा जोखेर ल्याउने गरेको दाबी गरिरहेका घाटका कर्मचारीहरू जब पुनः जोख्नका लागि दाउरा लगियो तब भन्न थाले अनुमानका भरमा गनेर लग्ने गरिएको छ। जोखेर लाने सिस्टम छैन। कहिलेदेखि जोखेर लान छोड्नु भएको? घोटालाको गन्ध कर्मचारीका यी भनाइहरूबाटै आउँछन्। अझै दाउरा जोखेपछि यो कुरा पुष्टि हुन्छ कि यहाँ हरेक चितामा भ्रष्टाचार हुन्छ। चिताबाट 250 किलो भनेर उठाइएको दाउरा जोख्दा जम्मा 222 किलो मात्रै भेटियो। अर्थात् यहाँ एउटा चितामा 28 किलो दाउरा घोटाला भएको छ। यो एउटा उदाहरण मात्रै हो। यहाँ हरेक चितामा कम्तीमा 25 देखि 100 किलोसम्म दाउरा यसै गरी हराउँछ। घाट सेवा केन्द्र र पशुपति दाउरा डिपोका कर्मचारीबाट हरेक चितामा यसै गरी घोटाला हुन्छ। यो तपाईहरुले दाउरा लाँदाखेरि यहाँबाट यो चाहिँ डिपोबाट दाउरा लिएर जाँदा, शव जलाउनका लागि दाउरा लिएर जाँदा तपाईहरुले यहाँबाट जोखेर लानुहुन्छ कि गनेर लानुहुन्छ, कसरी लानुहुन्छ? अब बेला मौकामा जोखिन्छ, अन्त्य अनुसारको गनेर लगिन्छ। तपाईहरुले त एउटा चाहिँ जो त्यहाँ शव जलाउनका लागि भनेर लगेको दाउरा, त्यो शव जलाउने जो परिवार हुन्छ उसले त तपाईहरुलाई किलोको हिसाबले यहाँ पैसा दिएको हुन्छ त्यो घाट सेवा समितिमा, हैन? त्यहाँ काट्दाखेरि भनेपछि यहाँबाट पनि तपाईहरुले जोखेर लानुपर्ने होला नि त। जोखेर दिनु त उहाँहरूले हो नि त, कहाँ जोखेर लाने हो त हामीले? उहाँले जोखेर डाक्टर दिनु पर्यो, त्यो हालेर लाने हो हामीले। अनि उहाँले जोखेर दिनुहुन्न? उहाँले त्यो गर्नुहुन्छ अनि त्यो लगबाग भन्नुहुन्छ त्यतिर लाने हो कि। चिताको समेत पैसा खान दाउरा डिपोका हाकिमले जोख्दै नजोखी दाउरा पठाउने गरेका रहेछन्। कमिसनका लागि घाटका कर्मचारीले जोख्दै नजोखी दाउरा लैजाने गरेका रहेछन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। पछिल्लो 24 घण्टामा थप 108 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2450 नमुना परीक्षण गर्दा 108 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोनाको सक्रिय संक्रमितको संख्या 386 पुगेको छ। उनीहरूमध्ये संस्थागत आइसोलेसनमा 21 जना, आइसियुमा 7 र भेन्टिलेटरमा 3 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले संक्रमण बढेसँगै स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह समेत गरेको छ।
कोरोना भाइरस संक्रमण देखिएमा 7 दिनसम्म अनिवार्य आइसोलेसनमा बस्न मन्त्रालयको सुझाव छ। कुनै पनि लक्षण नरहेको 5 दिनसम्म आइसोलेसनमा बसेको वा 5 दिनभन्दा बढी बसेको 24 घण्टाभित्र ज्वरोको औषधि नखाइ नै ज्वरो कम भएको भए पनि आइसोलेसनमा बस्नुपर्ने जनाइएको छ। आइसोलेसनमा रहेकाले मिलेसम्म छुट्टै शौचालय भएको, प्रशस्त हावा आउने छुट्टै कोठामा बस्ने तथा नाक, मुख र चिउँडो छोपिने गरी मास्क लगाउने र प्रयोग गरिसकेको मास्क उचित व्यवस्थापन गर्ने तथा बेला बेलामा साबुन पानीले हात धुन आग्रह गरिएको छ। अहिले दैनिक कोरोना भाइरसको संक्रमण बढिरहेको छ। उच्च चापीय प्रणालीका कारण वायुमण्डल स्थिर भएर मौसमी गतिविधि ठप्प हुनुका साथै वन जंगलमा लागेको डढेलो र तुवालोका कारण तापक्रम उकालो लागेको छ। विशेष गरी पहाडी जिल्लाहरूमा अत्याधिक गर्मी बढेको छ। केही जिल्लाको तापक्रम 40 डिग्री माथि पुगेको छ। गर्मी बढेसँगै स्वास्थ्यमा समस्या देखिन सक्ने भएकाले खानपानमा ध्यान दिन चिकित्सकले सुझाव दिएका छन्। मौसम पूर्वानुमान महाशाखाको रेकर्ड अनुसार मंगलबार यस वर्षकै सबैभन्दा बढी तापक्रम भैरहमा 42 डिग्री सेल्सियस भन्दा माथि पुगेको थियो। सिराहामा 41.4, जनकपुरमा 40.8, लहानमा 40, धनगढीमा 38.2, नेपालगञ्जमा 40.6, सिमारामा 40.3 डिग्री सेल्सियस पुगेको थियो। मंगलबारको तुलनामा बुधबार अधिकतम तापक्रम केही घटेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहीबारबाट भने मौसममा केही बदलाव हुनेछ। पश्चिमी वायुको प्रभावले बिहीबारबाट बादल लागि तापक्रम घट्ने र केही स्थानमा वर्षा समेत हुने सम्भावना छ। एउटा पश्चिम निम्नचापी प्रणालीको प्रभाव चाहिँ नेपालमा भित्रिने सम्भावना देखिएको छ। त्यो निम्नचापी प्रणाली त्यति स्ट्रङ त देखिँदैन हैन। यद्यपि त्यसको कारणले गर्दाखेरि बदली हुनाले भोलिबाट चाहिँ यो जुन चाहिँ यो तापक्रममा जुन वृद्धिको क्रम छ त्यो चाहिँ रोकिने अवस्था चाहिँ देखिएको छ र केही हल्का चाहिँ घट्ने चाहिँ सम्भावना रहेको चाहिँ छ। र यसबाहेक त्यो प्रणालीको प्रभावले गर्दाखेरि यो सुदूरपश्चिम भयो, कर्णाली भयो, गण्डकी भयो, होइन, साथसाथै लुम्बिनीको पहाडी भूभागहरू भयो, ती स्थानहरूमा चाहिँ केही स्थानहरूमा होइन हल्का वर्षाको पनि सम्भावना चाहिँ हुन्छ। त्यो हुनाले आगामी 3 दिनको अवस्था हेर्दाखेरि भोलिबाट क्रमिक रूपमा चाहिँ तापक्रममा घट्दै जाने चाहिँ सम्भावना चाहिँ देखेको चाहिँ छ। केही दिनको मौसम बदलावपछि पुनः तापक्रम बढ्ने हुँदा तातो हावा अथवा तापक्रम बढ्दै जाँदा लाग्ने लूबाट बस्न महाशाखाले आग्रह गरेको छ। विशेष गरी तराईका जिल्लाहरूमा तापक्रम बढेर 40 डिग्री भन्दा माथि पुग्दा तातो हावा अथवा लू लाग्ने गर्छ। तातो हावाका कारण हुन सक्ने जोखिमबाट बस्न महाशाखाको आग्रह छ। अब विशेष गरी तापक्रम चाहिँ सामान्य रूपमा भन्दाखेरि 40 डिग्री भन्दा माथि 2 दिन अथवा बढी भयो भने चाहिँ लू लागेको भनेर हामी मान्छौँ हैन। त्यो हिसाबले तराईका केही स्थानहरूमा लूको सम्भावना देखेको छ हैन। यसको लागि चाहिँ विशेष सावधानीका उपायहरू अपनाउनु पर्ने हुन्छ। जस्तै अब घाममा सकभर नहिँड्ने हैन, अनि घाममा हिँड्नै परे छाता ओढ्ने हैन, जस जिउलाई चाहिँ शीतल बनाइराख्ने प्रयासहरू गर्नुपर्छ। अर्कोतिर गर्मी मौसममा बासी खानेकुरा र प्रदूषित पानीबाट मानिसको स्वास्थ्यमा देखा पर्न सक्ने जोखिमबाट बस्न चिकित्सकको सुझाव छ। विशेष गरी प्रदूषित पानीका कारण आउँ हैजा जस्ता समस्या पर्स्यौनी देखा पर्ने गर्छ। यस्ता समस्याबाट बस्न बासी खानेकुरा नखान र पानी उमालेर मात्र प्रयोग गर्न चिकित्सकको सुझाव छ। पानी बढी मात्रामा मानिसहरूले प्रयोग गर्छ, पिउँछ भनौँ, र त्यसले गर्दाखेरि पानीको डिमान्ड वात्तै बढ्छ। त्यो डिमान्ड पुरा गर्न सक्दैन। नसक्दाखेरि के हुन्छ त, कतिपय व्यापारीहरूले चाहिँ त्यो सुरक्षित नभएको पानी ल्याइदिन्छ र त्यसरी बेचेर यो रोगहरू, हैजा मात्र होइन, हैजा लगायत अरू ज्वरो आउने अथवा झाडा पखाला गराउने कीटाणुहरू फैलेको चाहिँ हाम्रो विगतको एकदम राम्रो अनुभव छ। त्यसले गर्दाखेरि त्यस्तो खालको समस्याहरू चाहिँ अहिले पनि अब नदेखेला चाहिँ भन्न सकिँदैन र तसर्थ हैजा पनि नेपालमा जोखिमकै रूपमा छ भन्दा फरक नपर्ला। एकातिर सुक्खा मौसम, बढ्दो गर्मी र अर्कोतिर सुक्खा मौसमका कारण बढ्दो वन डढेलोको कारण पछिल्लो केही दिन यता प्रदूषण समेत बढेको छ। प्रदूषणले मानव स्वास्थ्यमा निम्त्याउने समस्याबाट बस्न चिकित्सकको सुझाव छ। लुम्बिनी प्रदेशका 12 जिल्ला मध्ये 9 जिल्लामा वनहरूमा डढेलो लागेको छ। गर्मी बढेसँगै एक साता यता दैनिक रूपमा प्रदेशका विभिन्न जिल्लामा डढेलो वृद्धि भएको छ।
वन डडेलोको पहिचान तथा अनुगमन प्रणालीका अनुसार लुम्बिनी प्रदेशको 94 स्थानमा डडेलो लागेको छ। लुम्बिनी प्रदेशको रोल्पा, रुकुम, पश्चिम नवलपरासी बाहेक अन्य सबै जिल्लामा डडेलो लागेको जनाइएको छ। दाङ जिल्लामा 2 स्थानमा डडेलो लागेको छ भने कपिलवस्तुमा 18, अर्घाखाँचीमा 14, त्यसैगरी बर्दियामा 12, बाँकेमा 6, गुल्मीमा 4, प्युठानमा 6, पाल्पामा 4 र रूपन्देही जिल्लाको 1 स्थानमा डडेलो देखिएको छ। हरेक वर्ष हुँदै आएको डडेलोको प्रकोपबाट ठूलो मात्रामा प्राकृतिक र मानवीय क्षति हुने गरेको छ। डडेलो लाग्नुको प्रमुख कारण नै मानवीय त्रुटि भएको विज्ञहरूको भनाइ छ। डडेलो नियन्त्रण गर्न प्रहरीदेखि सामुदायिक वन सदस्यसम्म समेत समन्वय गरी दैनिक काम गरिरहेको लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। वन मन्त्रालयले यो वर्ष डडेलो नियन्त्रणका लागि 52 लाख रुपियाँ बजेट छुट्याइएको छ। वन डडेलो नियन्त्रण रणनीति 2067 अनुसार कार्यान्वयन नहुँदा समस्या उत्पन्न भएको विज्ञहरूले बताएका छन्। केही समय यता देशभर लागेको वन डडेलोका कारण वातावरण समेत प्रदूषित भइरहेको छ। बाराको महागढीमाई नगरपालिका वडा नम्बर 7 का वडाध्यक्षले खोला छेउको एलानी जग्गा अतिक्रमण गरेको आरोप लागेको छ। नगरपालिका 2 स्थित इनरुवा टोलमा रहेको भोतही खोला छेउको आरेघाटको करिब 2 बिघा जग्गा वडाध्यक्ष शिवेन्द्र प्रताप सिंहले अतिक्रमण गरेको स्थानीयको आरोप छ। स्थानीय जनप्रतिनिधि शिवेन्द्र प्रताप सिंहलाई बाराको महागढीमाई नगरपालिका 2 स्थित इनरुवा टोलमा रहेको भुतही खोला छेउको करिब 2 बिघा जग्गा अतिक्रमण गरेको आरोप लागेको छ। सिंहले तेलकुवा 7 र हाल माईगढीमाई नगरपालिका 2 मा रहेको 7 बिघा एलानी जग्गा मध्ये करिब 2 बिघा जग्गा अतिक्रमण गरेका छन्। सिंहले जग्गा अतिक्रमण गरी आफ्नो खेतमा मिलाएको स्थानीयको भनाइ छ। जवन घाट रहे जवन खोला रहे तवन ओराइत चलल बा हमनी का बीच लाद में। अब वही में केहू खोनवा के कहते जे हम ये में डेंगी चलाएम कथी दू चलाएम तो हमनी के पूर्वज आयल बाटे बना के आसमशान घाट छठी घाट तो वो हमनी के कहाँ रही। इतने ला हमनी का दर्द पीड़ा बा जे हमनी के आसमशान घाट रहे के चाहे सुरक्षित, हमनी के छठी माई के अथान रहे के चाहे सुरक्षित, हमनी पूजा पाठ करम, हमनी का जगह में केहू के हक तो नहीं लागल। वर्षौंदेखि भुतही खोलाको किनारामा लास जलाउँदै आएको जग्गा र छठ घाट बनाउने गरिएको जग्गा 2 वर्षदेखि वडा अध्यक्ष शिवेन्द्र प्रताप सिंहले अतिक्रमण गरेपछि स्थानीयले विरोध गर्दै आएका छन्। भुतही खोला छेउको जग्गामा करिब 52 परिवारका मुसहर समुदायहरूले जोत भोग गर्दै आएका छन्। तर वडा अध्यक्षले विपन्न समुदायका परिवारलाई धम्काएर जग्गा कब्जा गरेको स्थानीयको गुनासो छ। अतिक्रमण गरेको जग्गामा वडा अध्यक्षले उखु खेती गर्दै आएका छन्। वडा अध्यक्ष सिंहले राजनीतिक पहुँचको आधारमा जग्गा कब्जा गरेको स्थानीयको आरोप छ। जोत के खाइत लिया सो तो धनिक आदमी से हमनी सकम ना हमनी के हटा देलक, हमनी के त जोतला ही रही, हमनी के हटा देल, हमनी हट के हटैलम के ओ माने मुखिया जी माने शिव सुनंदर सिंह मुखमी उहन लोग कहलक जे अब ना जोते को ओकरा बाद में उ अपने से जोत लन ऐलानी जगह के। हां वो अपने से जोत ई त हमनी के पहले कोनो शर्त में बने ना दे हम एक हमनी के बुंदाई बा हमनी के जहां अब नदी जमा है बहल बा ओ में हमनी के नदी बहाएम। ई जबरदस्ती अब केहू मुखिया के पावर लगा के केहू कुछ के पावर लगा के ले के जो हमनी के जमीन घेर लन बड़ ऊख रोपले बड़ उ हमनी के बहुत दुख बा। वो अपन पावर वो अपन लगाइए, हमनी अपन पावर अपन। तर वडा अध्यक्ष सिंहले भने भुतही खोलाको जग्गा काट्न थालेपछि तटबन्ध गरी जग्गा बचाउ गरेको दाबी गरेका छन्। उनले स्थानीय स्तरमा विकास निर्माणका अन्य काम समेत अगाडि बढाउन खोजिएको बताए। जे हुन्छ जहाँबाट हुन्छ हामी सहयोग एकैचोटि निकालेर वृक्षारोपण गरौँ, जो राम्रो कुरो हो। हामीहरू त्यसमा साथ दिन तयार छौँ। विचार गर्नुपर्ने कुरा हो। जब श्मशान घाटै थियो त खेती कहाँबाट हुन्छ? जब खेती हुन्छ र त श्मशान घाट त्यहाँ हुँदैन।
बाराका विभिन्न स्थानीय तहहरूमा भूमाफियाका कारण सरकारी जग्गा समेत अतिक्रमण हुँदै आएको छ। स्थानीय स्तरमा रहेको एलानी जग्गा संरक्षणमा स्थानीय सरकारले चासो दिनुपर्ने ठाउँमा स्वयं स्थानीय जनप्रतिनिधि जग्गा अतिक्रमणमा लागेका छन्। अतिक्रमण जग्गा संरक्षणमा सबैको ध्यान जान जरुरी छ। प्राइम एस्ट्रीका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। संयुक्त ट्रेड युनियन सञ्जालले कर्मचारी मैत्री संघीय निजामती सेवा ऐन तत्काल जारी गराउनका लागि दबावमूलक कार्यक्रम सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सञ्जालले दबावमूलक कार्यक्रम सार्वजनिक गरेको हो। सञ्जालले सार्वजनिक गरेको 3 दिने विरोधका कार्यक्रमहरूमा संघीय निजामती सेवा ऐन जारी गर्न देशभरबाट मोबाइल SMS मार्फत ध्यानाकर्षण गराउने, सिंहदरबार परिसरभित्र कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई सिंहदरबार प्रवेश नगर्न आह्वान गर्ने लगायतका माग छन्। सङ्घ प्रदेश र स्थानीय तहको कर्मचारी प्रशासनलाई व्यवस्थापन एवं मार्गदर्शन गर्ने छाता कानुनहरूको रूपमा रहेको संघीय निजामती सेवा ऐन जारी नहुँदा मुलुकको सार्वजनिक प्रशासन अन्योल र अस्थिरताको भुमरीमा परेको सञ्जालले जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले 6 वर्ष अघि ऐनको मस्यौदा भएको भए पनि अहिलेसम्म कसैले पनि ऐन ल्याउन नचाहेको आरोप लगाएका छन्। 1,25,000 कर्मचारीहरू स्थायी सरकार हुन्। बेला बेलामा राजनीतिक हिसाबले आउने अस्थायी सरकारले सधैँभरि यो स्थायी सरकारलाई अपमान गर्यो, सधैँभरि यो स्थायी सरकारलाई हेप्ने काम गर्यो, हेला गर्ने काम गर्यो, डोमिनेट गर्ने काम गर्यो। यसकारण यसका प्रतिनिधिमूलक ट्रेड युनियनहरूले कर्मचारी विरोधी ऐन नल्याऊ भनेर खबरदारी गरिरहे। यसकारण यो ऐन यो अवस्थामा आजसम्म बसेको छ भन्ने कुरा हामीले बुझौँ। त्यस्तै नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल प्रसाद पोखरेलले आफूहरूले 77 वटै जिल्लाका सञ्जाल मार्फत माग पूरा गराउन सरकारवालाहरूलाई ज्ञापन पत्र बुझाएको, तर संविधान जारी भएको 7 वर्ष बितिसक्दा पनि संघीय निजामती ऐन जारी हुन नसकेको दाबी गरे। कस्तो सरकार हो यो? अहिलेको सरकारको मात्र दोष होइन, जति पनि यहाँ सरकार भने ती सबै सरकारको उद्देश्य भनेको श्रेणीबिन निम्न वर्ग कर्मचारीलाई पेल्ने, अझ भन्नुहुन्छ भने त राजपत्रका अनङ्कित समूहका कर्मचारीलाई बढी पेलेर जाने र उच्च प्रशासकका कुरालाई बढी त्यहाँ सम्बोधन गर्ने त्यो मस्यौदामा पनि देखिएको छ। त्यस्तै नेपाल मधेसी निजामती कर्मचारी मञ्च केन्द्रीय कार्य समितिका अध्यक्ष भुवनेश्वरी चौधरीले संघीय निजामती ऐन तुरुन्तै जारी गर्नका लागि प्रधानमन्त्रीलाई मुख्य सचिव मार्फत ध्यानाकर्षण बुझाएको जानकारी दिए। विभिन्न माग राख्दै आन्दोलनरत मिटर ब्याजी पीडितहरूले काठमाडौँमा मार्च पास गरेका छन्। बुधबार नागरिक अगुवाका साथ मिटर ब्याजी पीडितहरूले काठमाडौँको शान्ति बाटिकादेखि नयाँ वानेश्वरसम्म मार्च पास गरेका हुन्। मार्च पासमा सहभागीहरूले सरकार र प्रहरी प्रशासन विरुद्ध नाराबाजी गरेका थिए। आफूहरूमाथि दमन गरेको भन्दै उनीहरूले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। चक्रवृत्ति तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने, जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतका माग राख्दै पीडितहरूले काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेका छन्। यसअघि मार्च पास गर्न खोज्दा केही दिन अघि प्रहरीले हस्तक्षेप गर्दा केही मिटर ब्याजी पीडित घाइते भएका थिए। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौं। अब स्पोर्ट्स न्यूज।
युनाइटेड अरब इमिरेट्स युएईले एसीसी प्रिमियर कपमा कुवेतलाई 143 रनले हराउँदै शानदार विजय सुरुवात गरेको छ। उपाधि दावेदार मानिएको समूह बेको युएईले 2 महत्वपूर्ण अङ्क जोड्दै प्रतियोगितामा सुखद सुरुवात गरेको हो। जितको लागि 372 रनको विशाल विजय लक्ष्य पछ्याएको कुवेत 36.3 ओभरमा 228 रनमा अल आउट भयो। कुवेतका 9औं नम्बरका सैयद मोनेफ 36 बलमा 5 चौका र 6 छक्का सहित सर्वाधिक 68 रनमा आउट भए। त्यस्तै परवेन्दर कुमार 26 बलमा 1 चौका र 7 छक्का सहित सर्वाधिक 53 रनमा आउट भए। यी दुई बाहेक अन्य कुनै पनि कुवेतका ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। त्यसअघि ट्यु क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 371 रन बनाएको थियो। युएईको जितमा युवा खेलाडी वृत्तीय अरविन्दले 147 बलमा 17 चौका र 9 छक्का सहित 185 रनको विस्फोटक शतकीय इनिङ खेलेका थिए। अरविन्द नै खेलको प्लेयर अफ द मैच चुनिए। अनुभवी ब्याटर रोहन मुस्ताफा 125 बलमा 10 चौका र 4 छक्का सहित 118 रनमा आउट भए। आजै मुलपानी मैदानमा भएको खेलमा ओमानले कतारलाई 40 रनले हराएको छ। ओमानले दिएको 250 रनको लक्ष्य पछ्याएको कतार 47.1 ओभरमा 209 रन जोड्दा अल आउट भयो। प्रतियोगिता फाइनल हुँदै उपाधि जित्ने टोलीले आगामी सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछन्। एसिया कपमा समूह एमा भारत, पाकिस्तान र प्रिमियर कप विजेता टोली हुनेछन्। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबले नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। बुधबार ललितपुरको च्यासल मैदानमा भएको खेलमा जावलाखेलले पुलिसलाई 6-1 गोल अन्तरले पराजित गरेको हो। खेलमा जावलाखेलका लागि फोडे फोबानाले 29औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। त्यस्तै जावलाखेलका युसुफ थपलियाले 50 र 82औं मिनेटमा गोल गरे भने एनकोटो मासोबीले 65 र 72औं मिनेटमा गोल गरे। त्यस्तै अब्दुल्ला जिज निसोबाबले 65औं मिनेटमा गोल गरे। पुलिसको तर्फबाट एक मात्र गोल मोसेस टिबुमले खेलको 88औं मिनेटमा गरेका थिए। जितसँगै जावलाखेलले 20 अङ्क जोडेको छ। पुलिस 5 अङ्क सहित अङ्क तालिकाको पुछारमा छ। त्यस्तै बुधबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा विभागीय नेपाल एपीएफ फुटबल क्लबले साबिक विजेता मछिन्द्र फुटबल क्लबलाई पराजित गरेको छ। अलमान्ड बिमोडको निर्णायक गोलमा एपीएफले मछिन्द्रलाई 1-0 ले पराजित गरेको हो। अर्मान्डले 39औं मिनेटमा एक मात्र निर्णायक गोल गरेका थिए। जितसँगै एपीएफ 10 खेलबाट 14 अङ्क जोडेर 8औं स्थानमा उक्लिएको छ। पराजित मछिन्द्र 13 अङ्क जोडेर 9औं स्थानमा झरेको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। उपनिर्वाचनको प्रचार प्रसार अन्तिम चरणमा। तनहुँको डुम्रेमा आयोजित सभामा सत्तारूढ दलका शीर्ष नेताको सम्बोधन। एमाले र रासोपाको पनि आक्रामक प्रचार। संवैधानिक परिषद बैठक, प्रधान न्यायाधीश सिफारिस गर्न असफल। ओलीले खोजे संसदीय समितिमा सम्मानजनक हिस्सा। एमालेले हलो अड्काएको सत्तारूढको आरोप। देशैभर गर्मी बढ्यो। तापक्रम 40 डिग्री भन्दा बढी। तराईका जिल्लाहरूमा लूको जोखिम। भोलि बदली हुने प्रक्षेपण। स्वास्थ्यमा विशेष ध्यान दिन चिकित्सकको सुझाव। भारत बन्यो विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश। हालको जनसङ्ख्या 1,42,86,00,000। चीन दोस्रो स्थान। र एसीसी प्रिमियर कपमा कुवेत विरुद्ध युएई 143 रनले विजयी। अरविन्दले खेले 185 रनको विस्फोटक शतकीय इनिङ। ओमानले कतारलाई 40 रनले हरायो। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विशेष धमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।